नमस्कार साथीहरू। आज पनि मैले तपाईहरुको लागि एउटा रोचक भिडियो लिएर आइसकेको छु। यसलाई तपाईहरुले अन्तिमसम्म सुनेर साथ दिनुहोला। र हामी आज यो भिडियोमा कुरा गर्ने छौं कि बौद्ध ग्रन्थको त्रिपिटकको विषयमा। आखिरमा त्रिपिटक भनेको के हो त? हामी यसलाई विस्तृत रूपमा जान्ने छौं। आउनुहोस् हामी भिडियोलाई सुरु गरौं। त्रिपिटकले बौद्ध आदर्श, सिद्धान्त र नियमहरूलाई दर्शाउनुको साथसाथै दार्शनिक समस्याहरूलाई खोतेलेर त्यसको समाधान गर्ने प्रयत्न गर्दछ। पाली भाषामा यसलाई त्रिपिटक भनिन्छ। त्रिपिटकको शाब्दिक अर्थ त्रि प्लस पिटक। त्रि भनेको 3 र पिटकको अर्थ बाक्स वा टोकरी हो। यसरी त्रिपिटकको अर्थ 3 वटा बाक्स हो। यो एक महामानवको शिक्षा र दर्शनको संग्रह हो, जसमा बुद्ध वचनहरू, बुद्धका शिक्षाहरू, मार्गदर्शन, व्याख्या, सल्लाह, स्पष्टीकरण, प्रेरणाहरू र दर्शन संग्रहित छन्। यो ग्रन्थ पाली भाषामा लेखिएको छ र अहिलेसम्म आउँदा विभिन्न भाषाहरूमा अनुवाद भइसकेको छ। यस ग्रन्थमा बुद्धले बुद्धत्व प्राप्त गरेदेखि महापरिनिर्वाणसम्मका वचनहरू संग्रहित गरिएको छ। बुद्धले आफ्नो समयमा सबै शिक्षा मौखिक रूपमा दिएका थिए। भिक्षु आनन्दले आफ्नै मस्तिष्कमा सम्झना भई बसेको आधारमा सुत पिटक र भिक्षु उपालीले विनय पिटक संलग्न गरेका थिए। त्रिपिटकको रचना वा निर्माण अवधिको कुरा गर्दा बुद्ध वचनहरूको संलग्न बुद्धको महापरिनिर्वाण भएको 3 महिनापछि अर्थात् ईसापूर्व 483 भएको पहिलो बौद्ध सङ्ग्राममा नै गरिएको थियो भने ती बुद्ध वचनहरूलाई अलग अलग रूपमा विनय पिटक, सुत पिटक र अभिधम पिटक गरी 3 वटा पिटकहरूमा विभाजन गरी लिखित रूपमा संलग्न गर्ने कार्य ईसापूर्व 29 श्रीलङ्कामा आयोजित तेस्रो बौद्ध सङ्ग्राममा सम्पन्न भएको थियो। पाली त्रिपिटक अन्तर्गत विनय पिटकमा 5 ग्रन्थ, सुत पिटक अन्तर्गत 5 निकायका 5 ग्रन्थ र खुदक निकायको पनि 17 ग्रन्थ र अभिधम पिटक अन्तर्गत 7 गरी जम्मा गरी 33 वटा प्रमुख ग्रन्थ रहेका छन्। त्रिपिटकले महामौलिक प्रेरणा र मानव जातिको लागि शुभ मार्गदर्शन प्रदान गर्नुका साथै विभिन्न दार्शनिक सिद्धान्तहरू प्रस्तुत गर्दछ। सम्पूर्ण त्रिपिटकमा 84,000 बुद्ध वचनहरू छन्, जसमध्ये 82,000 बुद्धका र 2,000 बुद्धका परम शिष्य भिक्षुहरूका हुन् भन्ने मानिन्छ। त्रिपिटकमा बुद्धका जीवनका घटनाहरू, तत्कालीन समाजको बारेमा जानकारी र उनको तत्कालीन शिक्षा प्रणालीको विवरण समेत उपलब्ध छ। त्रिपिटक यस्तो साहित्य तथा दार्शनिक ग्रन्थ हो जसद्वारा संसारका समस्त मानव जातिको कल्याण र दुःखबाट मुक्त हुने मार्ग वा उपाय दिएको छ। बुद्ध आफैले कुनै पुस्तकको रचना गरेको पाइँदैन, तर उनको मृत्यु भएको केही समयपछि उनका दर्शन तथा शिक्षाहरूको सङ्कलन गरियो। बुद्धको निधन भएको 3 महिनापछि भएको प्रथम बौद्ध संज्ञानमा नै सम्पूर्ण बुद्ध वचनलाई संलग्न गरिएको थियो। बुद्धका शिक्षा र दर्शनका विशाल साहित्य रहेका छन् र यिनीहरू मुख्य गरी पाली, संस्कृत र केही अन्य भाषामा पाइन्छ। यद्यपि अहिले भने विश्वका धेरै भाषाहरूमा अनुवाद भइसकेको पाइन्छ। बुद्धको सम्पूर्ण दर्शन र शिक्षा त्रिपिटकमा समेटिएको पाइन्छ। त्रिपिटक विनय पिटक, सुत पिटक र अभिधम पिटक गरी 3 भागमा विभाजित छ। बुद्धका कथनहरूको सङ्ग्रह सुत पिटकमा छ र भिक्षु सङ्घको लागि नियमहरू विनय पिटकमा समेटिएको छ भने दार्शनिक समस्याहरूमाथि विचार अभिधम पिटकमा गरिएको छ। त्रिपिटक संवादको रूपमा हुनुको साथै यसमा रूपक र उपमाहरू रहेका छन्। यी तीनैमध्ये सुत पिटकलाई महत्त्वपूर्ण मानिन्छ, किनभने यसमा बुद्धका वचनहरू र
दर्शनहरू सङ्ग्रहित रहेका छन्। अभिधम स्वयं पनि बुद्ध वचन हो। बुद्धत्व प्राप्त गरिसकेपछि बुद्धको मुखार बिन्दुबाट निस्केका सम्पूर्ण शब्द एवं वाक्यहरू बुद्ध वचन हुन्। बुद्धका केही शिष्यहरूले बुद्धका सिद्धान्त र दर्शनहरू पछि लेखेका थिए भन्ने विश्वास गरिन्छ। 483 ईसापूर्वमा बुद्धको मृत्युको केही समयपछि अजातशत्रुले राजगिरहको गुफामा पहिलो बौद्ध संज्ञानको आयोजना गरे। महाकश्यपले पहिलो बौद्ध संज्ञानको अध्यक्षता गरेका थिए। यस कार्यक्रममा बुद्धका प्रिय शिष्य आनन्द र उपाली पनि सहभागी भएका थिए। पहिलो बौद्ध परिषदको मुख्य विशेषता के थियो भने यसले पाली भाषामा बुद्धका शिक्षाहरू संलग्न गर्यो, जसलाई सुत पिटक र विनय पिटक नाम दिएको थियो। अभिधम पिटक पहिलो बौद्ध संज्ञान समयमा रचिएको थियो, तर केही इतिहासकारहरूले अभिधम पिटक तेस्रो बौद्ध परिषदमा रचिएको विश्वास गर्दछन्। विनय पिटकमा बौद्ध सङ्घका नियमहरूको व्याख्या गरिएको छ। यसमा भिक्षु सङ्घका लागि बनाइएका नियमहरू विस्तृत रूपमा दिएको छ। यसमा भिक्षु र भिक्षुणीले आफ्नो दैनिक जीवनमा कुन कुन नियमहरू पालना गर्नुपर्ने भन्ने कुरा बताइएको छ। उपालीले विनय पिटकलाई व्यवस्थित रूप दिएका थिए। विनय पिटकमा 2500 वर्षको पूर्ण सभ्यता र संस्कृतिको इतिहास समेत देख्न सकिन्छ। भिक्षु र भिक्षुणीहरूका लागि उल्लेखित नियमहरूका साथसाथै यो पुस्तकले सम्पूर्ण मानवताका लागि ती अमूल्य जीवन मूल्यहरू संरक्षित गरेको छ जसले आज र भोलि पनि भट्किएको मनलाई मार्गदर्शन गरिरहनेछ। सुत पिटक पनि बौद्ध दर्शनको एक महत्त्वपूर्ण ग्रन्थ हो। यसलाई सबभन्दा महत्त्वपूर्ण पिटकको रूपमा लिने गरेको पाइन्छ। यसमा बौद्ध धर्मका सबै मुख्य सिद्धान्तहरू स्पष्ट पारिएको छ। यो त्रिपिटकका 3 भागमध्ये एक हो। सुत पिटकमा पनि बुद्धका सिद्धान्तहरू सङ्कलन गरिएको छ। सुत पिटकलाई 5 निकायमा विभाजन गरिएको छ, जस अनुसार दिक निकाय, मञ्जिम निकाय, संयुक्त निकाय, अङ्कुत निकाय र खुदक निकाय पर्दछन्। यसमा छोटा छोटा कथा, गद, संवाद आदि पाइन्छ। सुत पिटकमा लगभग 10,000 भन्दा बढी सूत्रहरू रहेका छन्। सुत पिटकको खुदक निकायको एक ग्रन्थ धम्पद धेरै मानिसहरूले पढ्ने गरेको पाइन्छ। धम्पद सुत पिटकको खुदक निकाय हो। सुत पिटकको खुदक निकायको अंश हो। धम्पद अन्तर्गतका 26 खण्डहरू र 423 श्लोकहरू रहेका छन्। यो सुत पिटकको सबैभन्दा सानो निकाय खुदक निकायको 15 भागमध्ये एक हो। अभिधम पिटकमा 7 ग्रन्थ छन्, जस अनुसार धम्मसङ्गनी, विभङ्ग, पुङ्गलपङ्जति, कथावस्तु, एमक र पठान पर्दछन्। अभिधम पिटकमा धर्मदर्शन र त्यसका क्रियाकलापहरूको व्याख्या पाण्डित्यपूर्ण तरिकाले गरिएको छ। यसमा विभिन्न दार्शनिक समस्याहरूको विवेचना पाइन्छ। त्रिपिटकले बुद्धको समयको राजनीति, अर्थव्यवस्था, सामाजिक संरचना, शिल्पकला, सङ्गीत र आदिको पनि वर्णन गर्छ। त्यसकारण पनि त्रिपिटकको सम्पूर्ण हिसाबले महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। त्रिपिटक बौद्ध धर्म दर्शनको आधारशिला हो। यस अन्तर्गत बुद्धका जीवनका घटनाहरू, समाजको बारेमा जानकारी र उनको तत्कालीन शिक्षा प्रणालीको विवरण उपलब्ध छ। यो एउटै ग्रन्थ होइन, यसमा विनय पिटक, सुत पिटक र अभिधम पिटक गरी 3 ग्रन्थहरू समावेश भएका छन्। त्रिपिटकको शिक्षा थेरवाद बौद्ध दर्शनको आधार हो र बौद्ध शिक्षाको सबैभन्दा पुरानो सङ्ग्रह हो। यो यस्तो साहित्य हो जसद्वारा संसारका समस्त मानव जातिको कल्याण र सुखको दिशा दिएको छ। यसबाट सबैतिर सुखी र खुसी हुने उपदेश र
शिक्षा प्राप्त हुन्छ। पालीमा पूर्ण त्रिपिटक, थेरवाद स्कुल त्रिपिटकमा आधारित र सर्वस्तिवादलाई संस्कृत र चिनिया भाषामा लेखिएको पूर्ण त्रिपिटक मानिन्छ। धम्मगुप्तक त्रिपिटक गान्धारीमा लेखिएको छ। त्रिपिटकले बुद्धको समयको राजनीति, अर्थव्यवस्था, सामाजिक संरचना, शिल्पकला, सङ्गीत आदिको पनि वर्णन गर्दछ। महावाग्यमा यस समयको जुद्ध, शीत, सवारी, औषधि, लुगा, छाता र पखेटाको बारेमा समेत जानकारी छ। विनय पिटक। विनय पिटक भनेको यो बौद्ध ग्रन्थ सङ्ग्रहभित्र अनुशासनको ग्रन्थ भनेर चिनिन्छ। यसलाई नियमहरूको बाकस पनि भनिन्छ। ऐतिहासिक दृष्टिकोणले यसमा सङ्घका क्रमिक विकासका ऐतिहासिक वृत्तान्तहरू पनि समावेश गरिएका छन्। यसमा सङ्घ व्यवस्था, विधान, उपसम्पदा, विधि, देशना, विषय, वर्षावास, भोजन, वस्त्र, औषधि, पुल्ने नियम आदि सम्बन्धी नियमहरू र सङ्घ सञ्चालनको प्रक्रिया समेतको विवरण उल्लेख भएको पाइन्छ। यसलाई बुद्ध शासनको आयुको रूपमा चित्रित गरिएको पाइन्छ। यसमा सङ्घसँग सम्बन्धित नैतिकता र भिक्षुहरू र भिक्षुणीहरूको दैनिक जीवनका नियमहरू सङ्कलन गरिएको छ। विनय पिटक अन्तर्गत बुद्धले भिक्षुहरूको आचरणलाई नियन्त्रण गर्ने नियमहरू वर्णन गरेका छन्, जसलाई प्रतिमोक्ष वा पालिमोक्का भनिन्छ। यो ग्रन्थलाई विनय पिटकको सार मानिन्छ। यसमा यस्ता पवित्र वचन र सद्भावपूर्ण नियमहरू छन् जसले साधकलाई मोक्षमा डोर्याउँछ। एक पटक बुद्धले आफ्नो अनुपस्थितिमा प्रतिमोक्षको सहायताले भिक्षुहरूले आफ्नो कर्तव्यको ज्ञान प्राप्त गरिरहने कुरा बताएका थिए। यसरी सङ्घले स्थायित्व प्राप्त गर्नेछ। विनय पिटक शुद्ध विभाग, खण्डक र परिवार गरी 3 भागमा विभाजन छ। यस ग्रन्थलाई 2 भागमा विभाजन गरी भिक्षु विभङ्ग र भिक्षुणी विभङ्ग नाम दिएको छ। शुद्ध विभङ्गमा पराजिका र पाचितीय गरी 2 भाग छन् भने खण्डकमा पनि महाभङ्ग र चुलबग्ग गरी 2 भाग रहेका छन्। यसरी विनय पिटकलाई पराजिका, पाचितीय, महाभङ्ग, चुलबग्ग र परिवार जस्ता अङ्गहरूमा विभाजन गरिएको छ। विनय पिटकको पहिलो भाग रहेको छ शुद्ध विभङ्ग। शाब्दिक रूपमा शुद्धको अर्थ सूत्र वा नियम हो र विभङ्ग भनेको व्याख्या र विश्लेषण हो। यो विनय पिटकको पहिलो भाग हो। यसलाई शुद्ध विभङ्ग भनिन्छ। शुद्ध विभङ्गको शाब्दिक अर्थ हुन्छ सूत्रहरूमाथि टीका। यसमा प्रतिमोक्का नियमहरूमाथि टीका लेखिएका छन्। यस अन्तर्गत प्रायश्चितका नियमहरू पाइन्छन्। यो मठवासी अनुशासनको मूल कोड हो। शुद्ध विभङ्ग बौद्ध धर्मको थेरवादी मतको ग्रन्थ विनय पिटकको एक खण्ड हो। विनय पिटक स्वयं थोरावादको प्रसिद्ध ग्रन्थ त्रिपिटकको अंश हो। यो ग्रन्थ बौद्ध समुदाय सङ्घको नियमको टिप्पणी हो। यो ग्रन्थको यसरी रचना गरिएको छ कि प्रत्येक नियमको व्याख्या गर्नुअघि बुद्धले कसरी यो नियम स्थापित गर्न पुगे भन्ने कथा दिएको छ। त्यसपछि नियम दिएको छ र नियमहरू व्याख्या गरिएको छ। यो पुस्तक विनय पिटकको पहिलो खण्ड हो। यो उल्लेखनीय छ कि विनय पिटकमा बौद्धहरूको आचरण सम्बन्धी नियमहरू सङ्ग्रहित छ। यसमा भिक्षुहरू महाविभङ्गको लागि 227 नियमहरू छन् र पूर्ण रूपले नियुक्त भिक्षुणीहरूको लागि 311 नियमहरू छन्। यसलाई भिक्षु विभङ्ग र भिक्षुणी विभङ्ग गरी 2 भागमा विभाजन गरिएको छ।
यस पुस्तकमा पनि 2 भागहरू छन्, प्राजिक र पाचितिया। यसको मूल सार नै भिक्षु प्रातिमोच र भिक्षुणी प्रातिमोच हुन्। प्राजी कपाली अन्तर्गत बेरञ्च कदम, प्राञ्जी कन्दम आदि पर्दछन्। अर्को रहेको छ खण्डक। यो विनय पिटकको दोस्रो भाग हो। यसमा 2 भागहरू छन्, महाभङ्ग र सुलुभङ्ग। महाभङ्ग अन्तर्गत एक जागृत बुद्ध र उनका महान चेलाहरूको बारेमा जानकारी हुन्छ। सङ्घीय जीवनका नियम र निषेधहरूको यस पुस्तकमा विस्तृत रूपमा वर्णन गरिएको छ। बुद्धको आध्यात्मिक साधनाको रोचक कथा महाभङ्गमा पाइन्छ र यसका साथसाथै साधकको दर्शनको लागि प्रज्ञा, उपनिषद, पशविष र पर्वरणका नियमहरूको जानकारी पनि प्राप्त हुन्छ। साथै यसमा साधनको रोचक वर्णन पनि पाइन्छ। यसरी यसमा बुद्धको जीवनी, पर्वजया, उपनिषद, बसाबास र पारणा सम्बन्धी महत्त्वपूर्ण शिक्षाहरू रहेका छन्। दोस्रो ग्रन्थ सुलुभङ्ग अन्तर्गत भिक्षु र भिक्षुणीहरूको मौलिक आचरण र विशेष व्यवहारको बारेमा जानकारी छ र सङ्घारामका नियमहरू पनि छन्। यसमा सङ्घभेद, दोस्रो संज्ञान, अवधिको वर्णन, नियम, शिक्षापथको क्रमिक विकास आदिले उल्लेख छ। यसमा साना साना नियम र विधानका कुराहरू आएका छन्। महाभङ्ग खण्डकको पहिलो ग्रन्थ हो। आकारको दृष्टिले ठूलो भएको कारणले पनि यसलाई महाभङ्ग भनिएको हो। यो 10 भागमा विभक्त छ, जसअनुसार महास्कन्धक, उपनिषद स्कन्धक, वर्षोपनयिका स्कन्धक, पर्वारण स्कन्धक, चर्म स्कन्धक, भौजस्य स्कन्धक, कठिन स्कन्धक, चिबर स्कन्धक, चम्मेर स्कन्धक र कोषबन्धक स्कन्धक पर्दछन्। त्यसै गरी चुलभङ्ग खण्डको दोस्रो भाग हो। यसका पनि 12 भाग छन्, जसअनुसार कर्म स्कन्धक, पारिवारिक स्कन्धक, समुच्चय स्कन्धक, समत स्कन्धक, क्षुद्रक वस्तु स्कन्धक, स्यानास स्कन्धक, सङ्घभेद स्कन्धक, व्रत स्कन्धक, प्रतिमोच स्थापना स्कन्धक, भिक्षुणी स्कन्धक, पञ्चशतिक स्कन्धक र समष्टिका स्कन्धक पर्दछन्। यस ग्रन्थमा सङ्घभेद, विभिन्न प्रकारका कर्महरू जस्तै तर्जनीय, प्रक्षेपण, पर्वाजनीय, प्रतिसारणीय, निश्च आदि र तिनको दण्ड प्रणालीको व्याख्या गरिएको छ। यसका अलावा भिक्षुणी सङ्घको स्थापना र तिनका लागि पालना गर्नुपर्ने 8 कर्म प्रतिमोचको नियम बुद्ध धर्ममा प्रथम परिषद र दोस्रो परिषदको इतिहास आदिको वर्णन गरिएको छ। अर्को रहेको छ परिवार। यो विनय पिटकको 8औं तथा अन्तिम भाग हो। यसले बौद्धिक अनुकर्मणिकाहरू जस्तै विभिन्न प्रकारका सूचीहरू समावेश गर्दछ। यस ग्रन्थमा 7920 श्लोकको माध्यमबाट सम्पूर्ण जानकारी दिएको छ। यसमा विनय पिटकका पहिलेका 2 पुस्तकमा वर्णित नियमहरूको सारांश र विश्लेषण छ। यसमा सूत विभङ्ग र खण्डमा आएका शिक्षापद सम्बन्धी प्रश्न उत्तरहरूको सङ्ग्रह छ। यसमा 21 परिच्छेद रहेका छन्। यसमा सारांश मात्र उल्लेख गरिएको पाइन्छ। यसमा त्रिपिटकको 1 देखि 7औं ग्रन्थ सबैको सारांश मात्र देखिएको छ। यसमा केही महत्त्वपूर्ण कुराहरूको मात्र उल्लेख गरिएको छ। यसमा नयाँ तरिकाले विषयवस्तुलाई छुट्टा छुट्टै गरी त्यसलाई बुझाउने र
सम्झिन सजिलो हुने गरी विषयवस्तु राखिएको छ। यसकारण यस ग्रन्थमा लामो लामो व्याख्या नगरी विषयवस्तुलाई सानो बनाएर फरक फरक छुट्याई विभाजन गरेर राखिएको छ। यहाँ त्रिपिटक ग्रन्थलाई हेर्न बित्तिकै स्पष्ट रूपमा बुझ्न सकिने गरी व्याख्या गरिएको छ। भिक्षुहरू तथा भिक्षुणीहरूले यदि शासनलाई कुनै पनि किसिमले असर पर्न सक्ने गलत कार्य गरेको अवस्थामा उनीहरूलाई विभिन्न कारबाही गर्नको लागि विनय पिटकमा पोखन विनयधर भिक्षुहरूको अदालत बनाएर त्यस सङ्घ अदालतबाट न्याय दिनको लागि विविध प्रकारका नियमहरू र शिक्षा पदहरूको बारेमा यसको ग्रन्थमा उल्लेख गरिएको छ। हस्त साथीहरू, आजको भिडियोमा हामी यति नै वाचन गर्नेछौँ। हामी फेरि अर्को भिडियोमा बाँकी रहेको सुत पिटक र अभिधम पिटकको बारेमा हामी अर्को भिडियोमा विस्तृत छलफल गर्नेछौँ। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। र बाँकी रहेको सुत पिटक र अभिधम पिटक चाहिँ हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ साथीहरू। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।